म सूर्यमा भोट हालिरहेको थिएँ मैले, यो गएको चुनावमा नि उहाँलाई नै दिएको, अहिले पनि म उहाँलाई नै मेरो यहाँ सेरो फेरो घर जान सबैले दिन्छ। काँग्रेसलाई त बाई बाई गरियो, त्यसको नाम सुन्दा पनि रिस उठ्न लागिसक्यो। किन त्यस्तो? हिजो चाहिँ काँग्रेसको लागि चाहिँ भोट दिन नदिनुको हात काट्न मन लागेको थियो भने अहिले भोट दिनेले हात काट्ने मन लागिरहेको। पहिले सूर्यमा भोट हालेको, अहिले घन्टीमा भोट हाल्दैछु, यति कुरो अरू केही चाहिएन। ल हजुर, हस् ल। यस्तो देश र जनताको लागि राम्रो हुन्छ भने झोले भन्न पनि तयार। फेरि अब भोलि जस्तो चुनाव आज जस्तो फेरि मन चेन्ज हुने कि? मन त हुँदै हुँदैन चेन्ज। भोट घन्टीमै, हाम्रो घर सातवटा पर्छ, सबै घन्टीमै जानियो। के अरे, म ढाँटिकन भन्नु पर्दा म चितवनको माडीमा हो। हजुर। त्यतिखेर माओवादीको कति बिग बिग थियो माडीमा तपाईँहरूले थाहै होला। त्यस्तो बेलामा पनि काङ्ग्रेस समर्थन गरेको हिँडेको म हो, तर चाहिँ केही गरेन, किन शेरबहादुरको चाहिँ कटपुत पुतली भएर अब हामीलाई हिँड्नु छैन होइन। उनले चाहिँ खै के गरे, त्यसको लागि के गरे त नि? जितनारायण त पुरै चितवनको जनतालाई जिताउँछु म मात्रै। जितनारायण भनेर नाम मात्र जितनारायण भनेर भएन, अब उहाँ हारनारायण हुँदै हुनुहुन्छ। हजुर, म चाहिँ चुनाव प्रचारमा हिँड्दैछु रवि सरको अहिलेलाई, र म चाहिँ हिजोको विगतका दिनको कुरा गर्नुहुन्छ भने म नेपाली काङ्ग्रेसको एकदम क्रियाशील सदस्य हुँ, वडा भरतपुर वार्ड नम्बर 5 को, र यो अहिले अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपाली काङ्ग्रेसले प्रगति भन्यो भने जिरोमा झरिसक्यो। आफ्नै दलमा पनि नेपाली काङ्ग्रेस भन्ने मात्रै, यो कुन दलको कुन च्यानलको कुन च्यानलको भएको हुनाले, र बुढो खालो नेतालाई मात्रै जहिले पनि, मेरो बाबुले पनि त्यही बुढो खालोलाई नेता मान्यो, हामीले पनि त्यही नेता मान्यो, मेरो छोराले त्यही नेता मान्यो भएकोले अब परिवर्तनशील छ नेपाल। छोडियो काङ्ग्रेसलाई त बाई बाई गरियो, त्यसको नाम सुन्दा पनि रिस उठ्न लागिसक्यो। किन त्यस्तो? हिजो चाहिँ काङ्ग्रेसको लागि चाहिँ भोट दिन नदिनुको हात काट्न मन लागेको थियो भने अहिले भोट दिनेले हात काट्ने मन लागिरहेको छ। काङ्ग्रेस च्याप्तै छोडियो, च्याप्तै काङ्ग्रेसको चाहिँ नाम निशाना नलिए हुन्छ। काङ्ग्रेसमा हेर्नु त विश्व प्रकाश शर्मा, गगन थापा, मैले जहाँसम्म लाग्थ्यो योभन्दा पहिला चाहिँ उहाँहरू चाहिँ सधैँ होला नि, त्यो कुहिएको आलु फालेर तिनीहरूलाई चाहिँ सधैँ आलुले निकाले हुन्थ्यो भन्ने विश्वास थियो, तर तिनीहरू पनि आधा कुहिसकेको रहेछ, आधा कुहिएको आलुको खानु पनि हुँदैन, फाल्नु पनि हुँदैन, त्यो आधा गर्छु भयो हजुर। त्यो नेपाली काङ्ग्रेसलाई चाहिँ एकदम आयो, एकदम कुहिएको बोरै कुहिसक्यो। रवि लामिछानेको एउटा आलु कुहिएको थियो कि थिएन, कुहिए जस्तो अनुभव गरेर निकालेर फालिदिइहाल्नु भयो, बेलैमा थाहा पाउनु भएर फालिदिनु भयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँलाई त अहिले पहिलाको चुनावमा 49,300 कति भोट ल्याइएको थियो, यसपालि चाहिँ 75,000-80,000 भोट आएन भने त्यसपछि भन्नु होला, यो चाहिँ ग्यारेन्टी हो। चुनाव प्रचारमा हिँड्नु भएको छ नेपाल, चुनाव प्रचारमा बिहान हेलमेट पनि लाउनु, हेलमेट सेलमेट लाउनुको जरुरी छैन, मेरै गाउँ हो, आफ्नो ठाउँ हो, बजारतिर जाँदाखेरि हेलमेट लगाएर हिँडिन्छ, त्यहाँ आफ्नै गाउँ ठाउँमा हेलमेटको त्यति जरुरी पर्दैन। आफ्नै सुरक्षालाई, आफ्नै सुरक्षालाई छ, डिक्कीमा छ, तर यहाँ आस्तै आस्तै हिँडेको हेलमेटले सुरक्षा गर्दैन, धन्यवाद हजुर। नाम हजुर विष्णु प्रसाद आचार्य, म 38 वर्ष नेपाल सरकारको जाहिर खाएर रिटायर भएर बसेको, 64 साल पुगेको थिएँदेखि मलाई यी कुनै पनि दलले गर्ने मेरो हजुर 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 म सूर्यमा भोट हालिरहेको थिएँ मैले, यो गएको चुनावमा नि उहाँलाई नै दिएको, अहिले पनि म उहाँलाई नै मेरो यहाँ सेरो फेरो घर जान सबैले दिन्छ। एमाले मेरो पुरै एमालेमा थियो, अब अहिले त भैमानी खुट्टो नराखिकन उभ्रिनु होइन, मलाई म एकदम होइन, मैले यहीँ राखेको अस्तिको पटक यहाँ फोटो खिचेर पढ्न है त के खिच्नु हो रवि लामिछानेसँग फोटो होइन, फोटोसँगै सेल्फी बनाएर घरमा झुन्ड्याउने हो, सेल्फी सेल्फी खिचेको छु मैले, ल देखाउनु परेन त्यो, बोल्नु अलि हजुर हजुर होइन ठिक छ। के भन्नुभयो रवि लामिछानेले? हजुर के भन्नुभयो तपाईँलाई अहिले? होइन मेरो चाहिँ नि तपाईँको आशीर्वाद लागोस् भन्नुभएको छ, एकदम चाहिँ नि हुन्छ, उहाँलाई चाहिँ नि हामी जिताएर पठाउँछौँ, जुन भइरहेको छ त्यो एउटा कालो कुटले चाहिँ नि गरेको चाहिँ नि त्यो कुकरमाहरू चाहिँ नि नहोस्, त्यस्तो त्यस्तो चाहिँ नि अगाडि बढ्न नसक्नुहोस्। दुर्गा प्रसाईले बेसरी गाली गरे, होइन गाली गरेर के गर्ने, दुर्गा प्रसाई नै त्यस्तै त्यस्तै मान्छेले चाहिँ अब हेरिरहेको छौँ नि हामी सबै, एकदम ठिक छ हजुर। होइन पहिले सूर्यमा भोट हालेको, अहिले घन्टीमा भोट हाल्दैछु, यति कुरो अरू केही चाहिएन। ल हजुर, हस् ल। नमस्कार है दिदी, नमस्कार। बच्चा बोकेर के सम्बन्धी छलफल चल्दैछ? अब बच्चाको भविष्यकै लागि अब हामीले देशको योग्य नेतालाई छान्नु परेको भएर हामी बच्चा बोकेर पनि रवि सरको पक्षमा उत्रेका छौँ। ए, रवि सरको पक्षधर तपाईँ? हजुर, अनि पक्षधरै भन्नु, किनभने जसले देशको लागि राम्रो गर्छ उसैको पक्षधर। रवि लामिछाने चाहिँ के कुराले आश लाग्यो तपाईँलाई?
उहाँको चाहिँ सिद्धान्त उहाँमा भएको चाहिँ स्पष्टता होइन अब चाहिँ ल हेर्नु मान्छेले हामीले पनि कतिवटा पार्टीलाई हेर्दै हेर्दै आइयो अब कतिवटा काण्ड घट्यो होइन 70 करोड कहाँ गयो भाइट बडी काण्ड कहाँ गयो होइन त्यस्ता त्यस्ता काण्ड कयौँसम्म पनि मान्छ केपी बा शेरेबा प्रचण्ड बाले चाहिँ छिपाएर राख्यो भने आज रवि सरले 72 घन्टाको अल्टिमेटममा चाहिँ पुरा गर्नुभयो उहाँबाट हामी चाहिँ त्यसरी नै आशावादी भएर अनि अब देश अडियो काण्डले त रवि लामिछानेले झन् राम्रो पो गरेछ जति जति रवि सरको बारेमा काण्ड फिजाउँछन् त्यति त्यति सर झन् राम्रो हुँदै जति काण्ड आयो त्यति राम्रो हुन्छ ए अघि रवि लामिछानेका पार्टीहरूमा पनि अब झोलेहरू हुने भए भन्ने कुरा निस्किँदा के भन्दै हुनुहुन्थ्यो यस्तो देश र जनताको लागि राम्रो हुन्छ भने झोले भन्न पनि तयार देशको लागि राम्रो हुन्छ भने रविको पार्टीको झोले हुने भयो झोले हुन पनि तयार झोले झोले हुनुपर्छ तर कस्तोमा हुनुपर्छ सही सहीमा हुनुपर्छ कि गाउँ गाउँमा मान्छेहरू के भन्छन् अहिले चितवनमा गाउँ गाउँमा के भन्ने अब जसले चाहिँ देशलाई बचाउँछ जसले गर्दाखेरि हाम्रा हामी बुढेसकालमा हाम्रा छोराछोरीले हामीलाई छोडेर विदेश जानु पर्दैन उसैको उसैको लागि हामी समर्थन गर्छौँ भन्नुहुन्छ यसपालि रवि लामिछाने कति मतले जित्नुहुन्छ मेरो विचारमा रवि सरले यसपालि 50-60 हजार मतान्तरले जित्नुहुन्छ बडा कुरा गर्नुभयो जित्नुहुन्छ घन्टी बोकेर भोट माग्न हिँड्नु पर्ने होला छोरो बोकेर चोकमा आउनु हामीले चाहिँ अब यो यस्तो सानो बच्चा भएको भएर अब बोकेर हिँड्न त हामी सकिएन बच्चा छोडेर तर चाहिँ हाम्रो मनले चाहिँ रवि सरले जित्नुहुन्छ जिताउनै पर्छ जित्नुहुन्छ भनेर हामी चाहिँ सानो चुम्ल्या बच्चा बोकेर यो घाममा सरको स्वागतको लागि चाहिँ पहिला त तपाईँले पनि रुखतिर सूर्यतिरै भोट हाल्नु होला नि के अरे नढाटिकन भन्नुपर्दा म चितवनको माडीमा हो हजुर त्यतिखेर माओवादीको कति बिग बिग थियो माडीमा तपाईँहरूलाई थाहै होला त्यस्तो बेला पनि काङ्ग्रेस समर्थन गरेको हिँडेको म हो तर चाहिँ केही गरेन किन शेरबहादुरको चाहिँ कटपुत पुतली भएर अब हामीलाई हिँड्नु छैन होइन उनले चाहिँ खै के गरे त्यसको लागि के गरे त जितनारायण त पुरै चितवनको जनतालाई जिताउँछु म मात्रै जितनारायण भएर नाम मात्र जितनारायण भनेर भएन अब उहाँ हारनारायण हुँदै हुनुहुन्छ तपाईँको पूर्व नेता हजुर तपाईँहरूको पूर्व नेता भन्ने कि अब के भन्ने अब होइन लाज पनि लाग्छ कि पूर्व नेता भनेर भन्दा लाज पनि लाग्छ कि हामीलाई गल्ती गरिन्छ होइन गल्ती अब गरिन्छ गल्ती गरेरै सिक्ने हो हरेक कुरा चाहिँ मान्छेले चाहिँ सिक्नु भनेकै गल्तीबाट हो होइन अब हामी चाहिँ यो अहिले रवि उत्पत्ति हुनु भनेकै हाम्रो चाहिँ पुरानो पार्टीले गरेको गद्दारबाट चाहिँ रवि सरको उत्पत्ति भएको अब यो रविमय नै हुन्छ कि अबको 5 वर्षमा हेर्नु नेपाल रविमय नै हुँदै जान्छ हस्त धन्यवाद सबै कति एक्साइटेड भर्खर रवि लामिछानेसँग भेटेर हो रविजीले के भन्नुभयो सबैले घन्टीमा हाल्ने कि तपाईँले मात्रै त्यो फेरि अब भोलि जस्तो चुनाव आज जस्तो फेरि मन चेन्ज हुने कि मन त हुँदै हुँदैन चेन्ज भोट घन्टीमै हाम्रो घर 7 वर्ष सबै घन्टीमै जानियो यो गाउँमा कस्तो छ माहौल घन्टीको एकदम राम्रो छ सब गाउँभरिको सबले हालिदिने कडा छ है माहौल एकदम सरहरूको पार्टीबाट चाहिँ ऊ हरि ढकालले मात्रै होइन सबै अहिले 19 जना हुनुहुन्छ अब बाँकी एक गएर 3 आउने जो थियो नि सरहरूको उहाँहरू सबैले चाहिँ अब यो ऊ हाम्रो 12मा भएको सर अब रमेश खरेल अब उहाँले अब गृहमन्त्री अनि रवि सर प्रधानमन्त्री अनि हाम्रो यता तनहुँमा भएको सरले यता अर्थमन्त्री त्यसपछि उहाँहरू सबैले सेयरको कुरा बोलेर एकदम सेयर लगानी चाहिँ अहिले 50-60 लाख सबै ऊ नै छन् कि त्यो मध्येको म पनि एउटा हो तपाईँको कति डुब्यो मेरो चाहिने अन्त बढी नै डुब्यो कति डुब्नु पर्ने थियो कति डुब्यो मेरो कति लाख डुबेको छ अहिले अहिलेसम्म लगभग 15-16 हालेको मेरो कति 9 जति गइसक्यो 9 लाख डुब्यो त्यही उठाउनु भए पनि रवि लामिछानेले जित्नुपर्छ भन्ने लाग्छ त्यो मात्रै पनि होइन उहाँहरू हाम्रो मनमुटुमा बस्नुभएको छ पहिला अब टिभीमा पनि त्यत्रो काम गर्नुभएको थियो नि त त्यसको लागि पनि एकदम हामीले उहाँको लागि चाहिँ मनैबाट शुभकामना दिन चाहन्छु बहिनी तिम्रो यो पहिलो भोट हो हजुर ए पहिलो भोट नै रवि लामिछानेलाई हाल्ने भनेपछि त सुरुवात नै राम्रो हुने भयो होइन